हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली कोही पनि लाखौंको हुने कोही पनि मोल नै कोही पनि जिन्दगी भरि कोही पनि भोल नै कोही पनि अमृत जल कोही पनि विष हुने भित्री हिया भरि धन्या गलाखी तिस हुने कोही पनि बादल भित्र वर्षी आउने धरती कोही पनि सुनामी हुने कोही काम लाग्दे बर्ती कोही पनि समुद्र सागर कभै सकिन्या नै कोही पनि धरतीका पेट हेर धेकिन्या नै कोही पनि बर्खाको भल बग्दोई सुकी झान्या आँखाका आँसुको पानी कलेजी जिउ खान्या कोही पनि मूल पनि बग्न्या तिर्खा मेटाउ न कि आँखा है झडन्छ पानी चित्त बुझाउन कि कोही पनि आँखाको आँसु तिर्खा मेटिन्या नै सुक्दु खमा बगिरहने कभै रोकिन्या नै नमोल हुन्या नतोल हुने आँखाका पानीको नकाम लाग्द्या नमूल सुक्द्या आँसुका खानीको नसुक्द्या मूलको जसो यही आँखाको पानी के अन्धा के बैरा सबकी यही छ जिन्दगानी नयै कि बादल चाइन्या न घाम लाग्या सुक्द्या न बर्खा नहिउ न चाइन्या न रोक्याले रोक्द्या हियामा ठेस लाग्या आफै आँसु बग्दा भेल नयै कि समय चाइन्या नहत कडी झेल के मन चित्त बुझी नहो आँसुका पानीले केही नीति केही बाध्यता केही इसी बानीले आत्मामा सन्तुष्टि मिल्या आँसु पानी बगाई नकाम हुने नदाम पाइन्या खाली आँखा धकाई धनी गरिब सबका आँखा यिनै आँसु आउन्या नै म हत्तो यही आँसुको नै त सुख पाउन्या प्रकृतिले के दिया हो यो अचम्मै लीला आँखा है झड्याका आँसु कैठौ रझाइ बिला आँखा है झड्याका आँसु कैठौ रझाइ बिला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले नमोल हुने नतोल हुने आँखाका पानीको शीर्षक राखेर लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको दारुगाड्या। युएई अजमान सहर सात समुद्र पारी परदेश भूमि मिशन कामको सिलसिलामा आजका दिन सुर्नया गाउँपालिका पाँच मडगाउँ रामकी बराइल बैतडी जरमथलो भीमदत्त नगरपालिका छ एटपुर कञ्चनपुर माला मौजाउको बसाई। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई हुक्का चिलिमलाई बहुतै निको रचना पठाई सहयोग गरिदिया हुनाले धनी गरिब सबका आँखा यिनै आँसु आउने नै म हत्तो यही आँसुको नै त सुख पाउने बहुतै निको रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई हुक्का चिलिमको आजको श्रृङ्खला किलाई भणबरा आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। आज लगैसँगै बस्तिया सती प्रथा विगतको वेदना शीर्षक राखेर राजेश्वरी देवी विष्ट राजमतीजीले शुक्लाफाँटा नगरपालिका दीपनगर एघार कञ्चनपुरबाट एक रचना लेखिरहेछ हुक्का चिलिम्कीलाई। हिरामणि विष्ट टोल गोरागाउँ मटे बरालगाडा पुर्चुणी बैतडी जरमथलो हुना त मैलाको पन गल्तीको सीमा नै मान्छ चोला गल्ती हुने जीवनको बिमा नै पुरानो उखान टुक्का
मैला नभई घर नै आजी उल्टा बद नाम मैला कोत भर नै विपत्तिका सागर रमाई डुबे कि मैलाको कुजाणौ हिए कि बात दुःखका थैलाको पराई चेली बहिनी जुलै हेप्द्या चेप्द्या बानी टेढा नजरले हेद्या आँखा कि निशानी श्रीमद भागवत कथा कलीको सत्तामै सज्जनको छत्र छाया धर्मको हत्ता नै सिकाउँछ ज्ञान कि कुञ्जी शरीर मरण छ आत्मा सदा अमर रहन्छ तैपन डरन्छ नाता गोता भन्ने बात जुटन्छ टुटन्छ मान्छ चोला एकै फेरा भाग्यले जुटन्छ मर्या पाछा अर्ख जुनी के हो न्याहो कठै मान्छ हो कि कुकुर बिल्लो गीत लेखे त वै जसो कर्म तसोई चोला पाइ न्याहो भणी भगवान कृष्णको बाणी मनमै राख्दो गणनी सती प्रथा प्रचलन विगत बेलाको सुन्न किलाई लाज लाग्दो संसारी मेलाको लोग्ने मरी बाइक याले स्वानी झन्य सती जिउनी जली चिता माझ पुइमे लेरे गति ईसो रूढी बाध्य प्रथा सीमा भन्न पारी हेदैबो कसरी गद्दा जिउनी मान्छ मारे लोग्ने मर्या सती जानु स्वानी मर्या लाडी दोसरी तेसरी ल्याउनु शरम नमाल्ने आगा मुख स्वानी मर्या जानु पड्या सती तसरी लोग्नेले पन त्योलाई पाउन गति लोग्ने त कालले मध्या स्वानी शुद्धि मध्या तसो गुरु कोहो नहो अत्याचार गद्या एकै लोग्ने तैकासँग स्वानी सात आठ आठैले झान पढ्यो सती जिउनी मसान घाट चालिस वर्ष कान्छी हुने कोही स्वानी कसै कि अनाथ बालक उइका छाडी जानु तै कि चिट्ठी शून्य सुपचिन तकौ मेरी बात तमले कसो माड्या निको गट्टो सुच्या आफ्ना मनले हम्ले मात्रै किब्य गाड्यो ये अमूल्य चोला जिउनी चिता जलाउ न कि मरि जानु खोल्ला बाच्या अधिकार हाम्रो मैला भणी हेला कसी होली कठै लाडी मैला कि त्यो बेला लोग्नेको विरोध मैले पक्कालाई नै गर्या गलत कामको मात्रै सबका कान भर्या सती प्रथा बन्द गद्या धन्यवाद उइकी हामीले पन बाँच्छु पाया बेला आइगई सुइकी चितामै डरले भाग्या ढुङ्गा मुना हानी मारी दिने चलन रहेछ दयालाई नमाल्ने हे भगवान बिन्ती गर्या मैला पन मान्छ पुरुषैका बराबर मिल्लो पढ्यो चान्छ जनगर्या मैलाको हेला मैला ममता खाने धर्म संस्कृतिको मूल दया कि वरदानी धर्म संस्कृतिकी मूल दया कि वरदानी सती प्रथा विगतको वेदना शीर्षक राख पर राजेश्वरी देवी विष्ट राजमतीजीले शुक्ला फाटा नगरपालिका दीपनगर एघार कञ्चनपुर बठै लेखी पठाएको रचना थियो। हिरामणि विष्ट टोल गोरा गाउँ मट्टे बरालगारा पुर्चुणी बैतडी जरमथलो बहुत बहुत धन्यवाद राजेश्वरी देवी विष्ट राजमतीजीलाई हुक्का चिलिमलाई भौतिनीको विचार भौतिनीको रचना पठाई बर सहयोग गरिदिए आफ्नाले। यो कार्यक्रम त मोर आफ्नै कार्यक्रम हो। तमलगै भाग लिइसकन्छ गीत पठाइसकन्छ तमले लेखी पठाएका गीती रचना तमले लेखी पठाएको भावना जो गीतैका माध्यम बठे हुन्छ हाम सुदूरपश्चिमका 10 लाख कहिलेकै बर्ती श्रोतासम्म पुर्याउँला। सामाजिक सबैलाई काम लाग्दा खालको रचना पठाइदिया विशेष बिन्ती छ। अहिले एकै फेर छत्र शाही र रेखा जोशीको आवाजको गीत सुनाइहालु गीत पछाडि बाँकी कुरडेरला सँगै बस्तिया रेडियोको आवाज रेडियोको डाको ठुलो बनाए बरा आसुवा भेट्यो हुन जाने भया भैरी जा आसुवा भेट्यो हुन जाने
छत्र साहिर रेखा जोशीको आवाजको यो गीत सुनाइसके पछाडि आज हामी देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दौ। नगर्नु घमण्ड कहिल्यै गरेले नाश हुन्छ शीर्षक राखेर वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका पाँच चुल्ला डडेलधुराको जरमतालो बगरकोट डडेलधुरा बठै लेख्दैछ। कोही जा नैन कठै लाडी दैवका खेलाको काहीँ घ मण्ड धन पैसाको कोयाद्दा चेलाको धन पैसा त दानी राजा खुबै त्या बलिका गन्धा रेका सय चेला पाँच है तलिका कोइरु पुली रूपवाली अग्गास उड्याकी रूपैको घमण्ड गरी कमर मोड्याकी तैरु पले कठै लाडी रामसीता बिछोड रावण हरेर लैयो धरतीका छोड काइघ मण्ड घर जग्गाको कसैलाई ज्ञानको कसैलाई तागत बर्ता धाक लाउन ज्यानको रावण कि सुनकी लङ्का जली खरानी भई त
तैसरी कोही थैन ज्ञानी पुइलाई परानी गए दक्ष प्रजापति कन घमण्ड चेलीको केही पन थापत्तो थिएन दैवका बेलीको चेलीले हाम्फाले मद्दु तै यज्ञ कुण्डको बोक्या भई बाँचनु भयो तैका घमण्डको देउताको राजा हुँ भन्ने इन्द्रलाई घमण्ड मेग्रा जले राज्य हरि अर्यो खण्ड खण्ड कामदेव रूपका लाग्दा भस्म के खरानी शिवजीको तेस्रो आँखो लै गयो परानी रत्तीलाई रोइखानु भयो पोइका बिला पले सप्या बाटो विप्य हुन्छ घमण्डी तालले सिउणालले घमण्ड गद्दी जुङ्या भैका न कि कोजा नन्छ कठै लाडी ऐतिर जाना कि कोही घमण्ड पाव रको काहीँ काहीँ छ पैसाको कसै नौकरी कि फुर्ती कसैलाई भैँसाको दरबार कि ठुली शक्ति अहिले छ जनता कि हाम्राई देशमै हेर जनसुचा अन्त कि नगर्नु घमण्ड कहिल्यै तैले त नाश हुन्छ कुलमा कलङ्क लाउँछ डाँडाको बास हुन्छ कुलमा कलङ्क लाउँछ डाँडाको बास हुन्छ वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीको रचना थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई बगरकोट डडेलधुरा बठै नगर्नु घमण्ड कहिल्यै गरेले नास हुन्छ शीर्षकको बहुत निका वचन पठाइबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतमजीले काला गाउँकी नाली बेली शीर्षक राखबाट एक रचना लेखिरहेछ तिलकपुर कञ्चनपुर बठै रामपुर बैतडी जरमथलो नौच ल्याएको नेपालमै मेरा काला गाउँको बयान गर चिलिम चढी मेरा जन्मे ठाउँको पूर्व दिशा बैतडीका पुर्चोणी गर्खामा काला गोरा नौच ल्याएका क्षेत्रीका वर्गमा काँडा धपौलाका नाउँले कणेल गाउँ धपौली सोपना माउभेरी गाडा माउभेरी कि थली पश्चिम सीमा ढिग्गर खाको पूर्वमा सपना छिना लेका उत्तर दिशा रौलाको थपना दक्षिण पढ्यो टुणी खेल गोरा गाउँकी बस्ती दोगडा केदार गाउँपालिका प्रकृतिकी हस्ती कत्युर बासी देउठ कुरी सूर्य वंशी सुत दार्चुला पितर कुडी राघव देउका पुत अभय राजा पाण्डेसित निमै नाथ जोगी दुई भाइ आया धारा धीरा देउता लिया बोकी झोलामा बोकेर लिया मालिकार्जुन देउता अर्ती दिने बुढापाखा यो पुरानी कथा उही बेला डोटीको राजा पणे रुकी चल्ती रगदेउ राजा नौचलेका के थिए न गल्ती रगदेउको रगविष गर्यो पणेरो ठालुले आफ्नो नाउँ उच्चामा राख्यो राजनीति जालले आफू राजा रगदेउ रैती दर्जा घटाइदियो चम्केकी रगदेउकी कीर्ति मट्टी मटाइदियो विष्ट बामनका घर काला गाउँकी अर्ती लडाङको पुर्खाकी बात झुटी नाइ हो बर्ती धारा धिरा पैके लाको बहादुरी जात हिस्सा खाने देवताको नाउँच लेखी बात पुर्खा आई बसेकी थली काला गाउँ रिठामा ठालु राजा पुर्चुणीको मार्यो घोड भिटामा पाण्डेबाट विष्ट भया रिठ्याल बामन काला गाउँका जिज मान मन्त्र दिन्याइन सुरदास नामको औजी यिनैसित आयो धपौला कोटको बास दार्चुलामा पायो नाली बेली पितर कुडी मजर मेकी थात बाह्र मास्या बसन्त ऋतु जन पढौ रात बारमास्या बसन्त ऋतु जन पढौ रात
वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतमजीको रचना थियो। पाटन बहुमुखी क्याम्पस पाटन बैतडी का पूर्व क्याम्पस प्रमुख कालागाउँ की नाली बेली शीर्षक राखेर कालागाउँ रामपुर बैतडी जरमथलो तिलकपुर कञ्चनपुर बठे यो रचना लेखेर आइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर विष्ट प्रीतमजीलाई। भौतिनीको ज्ञानले भरिएको रचना हुक्का चिलिमलाई पठाएर सहयोग गरिदिए आफ्नाले। मेरी जन्मे थली लागन्छे झलझली शीर्षक राखबर धनीराम गिरीजीले अमरगढी नगरपालिका तीन ढोलपोखरा डडेलधुरा बठे एक रचना लेख्दैछ। भौती सुन्दर डडेलधुरा मेरी जन्मे थली छाडी झन्या मन लाग्दैन लागन्छे झलझली तलतिर बाखोडा बजार मथितिर किल्ला घुम्दै आया बाग बजार बसपार कमी मेल्ला यहीं छ उग्र तारा मंदिर यहीं छ घटाल थाना भगवती जगन्नाथ देवी दिना छन् सम्मान भाग्यश्वर परशुराम अजय मेरो कोट यहीं छ रमणीय ठाउँ हरियाली बोट यहीं हुन्छे जोगेनी जात भरभोसी मचाउने बुढा युवा जातभरिका सबैलाई नचाउने जगन्नाथ 80 ग्राम नीलपाल देव पनि फूलपाती चढाउला देवी दियाले भ्यौ पनि कसा कसा देवल छन् हेद लाय कका नध्याक्या हेद्दा कि आया पड्या पाय कका अझै मेरो कोट भन्नु हाट भन्ने गाउँमा राजा रानी बस्य कोट हेर्ला तसै ठाउँमा तसै हेद्दा लाय कको अमरगढी किल्ला अङ्ग्रेजका पालाकी लडाईँ भए रहेछ ढिल्ला नेपाली साहसी बिरौ चेला बागै रहेछौ कुण्डलौ कुण्डलका ढुङ्गा उठाइदिने भएछौ कसा कसा शिला लेख भेटिन यही ठौरा महाभारतका वीर योद्धा हिट्या बाटा र सीताले सिकान पुछ्यो ढुङ्गा छाप लाइदियो तेल्याका धुरामा घुमी खानु क्या खाइदियो ईसा ईसा शिला लेख ठौरा ठौरा मिल्ला अति निको सुन्दर ठाउँ छ डडेलधुरा जिल्ला अति निको सुन्दर ठाउँ छ डडेलधुरा जिल्ला मेरी जन्मे थली लागन्छे झलझली शीर्षक राखबर धनीराम गिरीजीले अमरगढी नगरपालिका तीन ढोलपोखरा डडेलधुरा बठै लेखराई थियो रचना। बहुत बहुत धन्यवाद डडेलधुरा जिल्लालाई खुबै चिनाउने खालको बखानहरूबाट आफ्नो रचना पठाइदिए हुनाले बहुत बहुत धन्यवाद छ धनीराम गिरीजीलाई। तमलगै यसरी है आफ्नो मनमी लागेको विचार आफ्ना ठाउँको प्रचार प्रसार सुदूरपश्चिम क्षेत्रभित्रै भएका धर्म संस्कृतिकी कुरडी र कभै कभै माया प्रेमकी कुरडी राजनीतिकी कुरडी जिल्लै लेखे लगै मजाले लेखबर हुक्का चिलीमा पठाइदिए। तमले लेखी पठाएको रचनालाई हाम रेडियो महाकाली एफएम कञ्चनपुरका सँगसँगै रेडियो युनिटी डडेलधुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला बठे देश परदेश माल पहाड मिलाइ भएर 10 लाख लगै बर्ती श्रोतासम्म पुर्याउँला। अहिले गौरी भट्ट र अशोक नेपालीको आवाजको एक गीत सुनाइहालौँ। सन्चै जागिरियो बारानाका पनि पाकी गया सुवर मेलका पर्साका सन्चै जागिरियो बारानाका फल पाकी गया सुवर मेलका पर्साका सन्चै जागी गाता काठे आई जा सुवाटे पे खाउला सँगै बसी साता सन्चै जागी गाता काठे आई जा काफली पाकी गया सुमा रमेल का परसाता आई जा सुमा भेट गरौला काफली पाकी गया सुमा रमेल का परसाता कई पल बरल जाता काठे आई जा सुमा टेपे खाउला संगे बसी जाता काठे आई जा सुवा टेपे खाउला संगे बसी साता बिरंगे मन रंगे हुन्थ्यो काफल खानी रह रही रही
रङ्गी मन रङ्गी हुन्थ्यो काफली खाने र धेरै रमाइलका बर्साता आई जा बाजा लैगे जाऊ आफ्नै सँग साथ भेट गरौला मानी राई थ्या फल खानी रह रै रै रमाइलका बर्साता भेट गरौला मानी राई थ्या फल खानी रह रै रै रमाइलका बर्साता आई जा बाजा लैगे जाऊ आफ्नै सँग साथा गौरी भट्ट र अशोक नेपालीको आवाजको यो गीत सुनाइसके पछाडि आज हाम देउडा साहित्यकार मित्रका रचनातिर लाग्दा कलावती जोशीजीले भीमदत्त नगरपालिका दुई उल्टा खाम लक्ष्मी टोल कञ्चनपुर बठेलेख राइच रचना रिम आड बैतडीका मित्र पुसकी रात आइनारे बात शीर्षक राखेर कासा कासा पुसै रात आयो लट्ठे टेकी आइगयो हुक्काका बीच अर्थ आइना बो कि हुक्का चिलिम गद्य रहेछ देउडी याको जाँच धर तिमाई भूकम्प जान्छ नहल्लिने कहाँ छ लङ्कामा हनुमान कति गोकुल गाई कति यहीको अर्थ खोलिदिया जान्ने शून्य जति मनकी तिर्खा मनै रह गई हौसिया बानीको खुट्टो काँच बतासको मूल काँच पानीको कहाँ बठे कपडा पैदा कहाँ बठे सुन पैदा कहाँ बठे समुद्र पैदा कहाँ बठे उन पैदा स्वर्क झान्य सिँढी होइग्यो धरतीको बाढ होइग्यो तैको अर्थ के हुन हो पानीको हाड होइग्यो दुई पाख चढीका धेक्या एक पाख के छुन्या जति खायो उति मिठा पेट नभरी न्या अग्गा समय तारा कति सागरमाई जल कति बगैँचामाई रुख कति रुखमाई फल कति राम लक्ष्मण दशरथका चेला कहिले पढायाको दाल्ब लिगै पान्ता तेन चुला चढायाको राजा बस्यो उच्च ढुङ्गी जोगी बस्यो ध्यान तीन व्यक्ति उन्तिस आँखा कैका हुने र्यान आइन पाइन मिलाइ बर आयो आफ्नै सार झलक्क झल्काइदे हुक्का हुक्का चिलिम तार चिलिमका हौसिया ज्वानौ चिलिम तताया बिनखुट्टाए गाज्यो मेला जाने तोपन बताया संस्कृतिको जाल्फी जाया विकृति सुकाया अर्थ र आइनाको डाको देश परदेश पुगाया अर्थ र आइनाको डाको देश परदेश पुगाया कलावती जोशीजीले भीमदत्त नगरपालिका दुई उल्टा खाम कञ्चनपुर बठेल लेखाइ थियो
पुसक कि रात आइनारे बात शीर्षक राखबर बहुत बहुत धन्यवाद कलावती जोशीजीलाई हुक्का चिलिमलाई आइना बात सोधबर रचना पठाइदिया हुनाले पुसकी महिमा सुदूर की गरिमा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले पुर्चोणी नगरपालिका दुई जर्सौँ कफलकोट हाट पुर्चोणी बैतडी जरमथलो बेदकोट नगरपालिका सात सुडाभुडा नयाँ टोल कञ्चनपुर बठेल लेखराइछ रचना रसिलो साउनको महिना भदौ भरि त्यार आइगया जाडीका महिना जाडी नथाइ क्यार असौज रङ्गिलो महिना देउपितरको पूजा सोचबर इन महिनालाई कस्या चित्त बुझा हाइकठ कार्तिकको महिना न घाम न जाडी इन महिना नसि गया धन्य कठैलाले असौज कार्तिक शरद ऋतु मनोहर महिना खेती काट्टो खेती लाउनु कस्ती निकी चैन मलु रोगघाम लागिरह्या छोटा हुना दिन ब्यावर्त मैसिर महिना सिनेमाको सिन आइगयो पुसको महिना पेट पस्या जाडी छाडा गाई सडक कमाई कस्या रन्ना लाडे न त घाँस न त पानी जाडी के कामु न ईसा काम अध्यको हुन् घरना र बामु न तीर्थयात्रा घर निर्माण पुस असल शुभ गरिबलाई धोकाट्टी रात भोल बिहानी कब पहाड तुसारो पड्डो पालो पड्डो माल छाडा गाई गरिबलाई पुस झिकै काल खाना के कसो हो कसो अन्न घर भरि जसै खायो पच पड्ड्या खाइन्छ लै बढी खाने कुरा मिठो लाग्द्या खाया कोलै पच्या शरीर टिकाउ रन्या दिमाग निको सुच्या रोग काँसो निमोनिया यही महिना हाँसुन्छ जाडीको ख्याल न अर्या बटी झिकझिक तौसिन्छ स्याउला मेउला रुखका पात शीतले झड्डानो बोटबटेला साग पात शीतले मद्दान शीत लहर पेट पस्या मान्छेलाई मद्दान तब त पुसका महिना आगोलाई ताप्दान जेठ गर्मी लुले मद्दा शीत लहर पुस कभै निको कभै गट्टो समय बर बस दक्षिणायन अन्तिम महिना पुस झिकै जाडी छन्या त गुद्दडी ओड्डा गरिब आगो तापी कभै गर्मी कभै ठन्नी प्रकृति खेल हो जेठ धूप सेल बस्नु पुस जाडी नेलो चाडपर्व पुसकै नाई पन्न रकी रात पुरी रात जग्गा रना भजन कीर्तन बात नसी बर भोल ब्याउना बेला बेला खाना गाउँमा समूह अरे एकै घर बस्ना जेब यालै आप समय मेलमिलाप सिकायो सुदूर पश्चिम प्रदेश समय संस्कृति बसाल्यो वैज्ञानिकलाई मान्य र्यान पुष्प नर पैठ रात घट्य दिन बढ्या पन्नर बटी भएछ अङ्ग्रेजको नयाँ वर्ष पुष्प नरै रहेछ वर्षको पहिलो महिना जनवरी भएछ जहिले जसो भुण्य पनि निकै रहेछ पुष जाडी भया आगो ताप्ला खानपिनीमा सुख जाडी भयालाई यही पुइसको निकै छ महिमा पुस पन्न र कि रात सुदूर के गरिमा पुस पन्न र कि रात सुदूर के गरिमा वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले पुसको महिमा सुदूर के गरिमा शीर्षक राखेर यो रचना लेखिरहेको थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई हुक्का चिलिमलाई खुबै निको उत्तम रचना पठाए भएर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ आज जाडी जाडी त हुनै लाथी तसाई जाडी मन लगै तमले हुक्का चिलिम सुन्दैकीलाई पाउने 9 बजेसम्म सँगै बस्दिया बहुत बहुत धन्यवाद